नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई नेपाली टेक्निकल च्यानल टेक्नोसान्सारमा। र फाइनल साथीहरु, आज चाहिँ मैले हजुरलाई एउटा फोटो एडिटिङको ट्युटोरियल सिकाउने छु। सो फाइनल साथीहरु, हजुरले थम्बनेलमा चाहिँ देखिसक्नु भएको छ र हामीले चाहिँ जस्ट वान क्लिकमा चाहिँ हामीले एउटा आइफोनको जस्तो फिल्टर चाहिँ कसरी युज गर्न सकिन्छ, लाइक हामीले आइफोनले खिचे जस्तो फोटो चाहिँ हामीले चाहिँ कसरी बनाउन सकिन्छ, त्यही पनि हामीले एन्ड्रोइड फोनबाट है त। सो एकदमै इन्ट्रेस्टिङ छ भिडियो। साइडमा हजुरले देख्न सक्नुहुन्छ फोटो कस्तोबाट कस्तो भएको छ, बिफोर आफ्टर हजुरले यहाँ देख्न सक्नुहुन्छ। देन यसपछि चाहिँ हामीले अब यसलाई हामीले एडिट गर्ने भनेको हामीले स्न्याप स्पिडबाट गर्नेछौँ। फाइनली यहाँ देख्न सक्नुहुन्छ स्न्याप स्पिड। सो हामीले यो एप्लिकेसन चाहिन्छ हामीलाई र यसबाट चाहिँ हामीले एडिट गर्नेछौँ र के गर्ने सबै कुराहरू चाहिँ मैले यो भिडियोमा बताउने छु। भिडियोलाई चाहिँ फुल वाच गर्नु होला, एक सेकेन्ड पनि स्किप नगर्नु होला। र फाइनली हामी चाहिँ ढिला नगरी अगाडि बढ्नेछौँ। के सम्पूर्ण प्रोसेसहरू चाहिँ मैले त्यहाँ बताउने छु, भिडियो चाहिँ पुरै हेर्नु होला है त। र फाइनल साथीहरु, हामी चाहिँ लेट्स द टपिक। र पहिला चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दा, हजुरले कुनै पनि आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नु होला र फोटोलाई सिलेक्ट गरेपछि सिम्पली हजुरले यसलाई चाहिँ शेयर गर्नु होला र शेयर गरिसकेपछि स्न्याप स्पिडमा चाहिँ क्लिक गर्नु होला है त। यसरी चाहिँ हजुरले यहाँ जान सक्नुहुन्छ। देन पहिलो कुरा भनेको चाहिँ यदि हजुरले यसलाई इन्स्टल गर्नुभएको छैन भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिनेछु, त्यहाँबाट चाहिँ हजुरले यसलाई इजिली इन्स्टल गर्न सक्नुहुन्छ है त। र इन्स्टल गरिसकेपछि फर्स्ट अफ अल चाहिँ विभिन्न पर्मिसनहरू माग्छ, एलो गरिदिनु होला। देन त्यसपछि हजुरले चाहिँ मैले गरेको मेथड चाहिँ एप्लाई गर्नु होला है त। र त्योभन्दा अगाडि चाहिँ यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हजुरले च्यानललाई चाहिँ पहिला सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल अप्सनमा राख्न नभुल्नु होला, आगामी दिनहरूमा पनि यस्तै नयाँ भिडियोहरू पाउनको लागि। र त्यसको साथसाथै भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला है त। र फाइनल साथीहरु, हामी चाहिँ अब ढिला नगरी अगाडि बढौँ। फाइनली हजुरले देख्न सक्नुहुन्छ पहिला चाहिँ फोटोलाई यसरी हजुरले यहाँ चाहिँ स्न्याप स्पिडमा चाहिँ ल्याउनु पर्ने हुन्छ। देन ल्याइसकेपछि टुल्समा जानु होला र टुल्समा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ ट्युन इमेज, सिम्पली यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ एडजस्टमेन्टको बटन रहेको छ, सिम्पली यसमा क्लिक गर्नु होला। र यहाँ चाहिँ हजुरले विभिन्न फङ्सनहरू पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ब्राइटनेस, कन्ट्रास्ट, अनि हजुरले यहाँ स्याचुरेसन, अनि एम्बियन्स, हाइलाइट, स्याडोज, वार्म, ओके हैन। सो हामीले चाहिँ यहाँबाट सबै चाहिँ मिलाउने छौँ र के कसरी मिलाउने भन्ने कुरा हजुरलाई चाहिँ म यहाँ बताउँछु है त। सो फाइनली हामीले चाहिँ ब्राइटनेसलाई चाहिँ हामीले केही छेडछाड गर्ने छैनौँ। यहाँ सिम्पली कन्ट्रास्टमा जानेछौँ, कन्ट्रास्टलाई चाहिँ थोरै घटाइदिनेछौँ। अराउन्ड हजुरले चाहिँ 30-31 राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अराउन्ड 30 या 31 राख्न सक्नुहुन्छ। देन हजुरले चाहिँ फेरि हजुर स्याचुरेसनमा जानु होला र स्याचुरेसनलाई पनि हजुरले चाहिँ एडजस्ट गर्नु होला है त। अराउन्ड हजुरले चाहिँ 60 निर राखिदिनु होला। देन हजुर चाहिँ एम्बियन्समा जानु होला, एम्बियन्सलाई पनि थोरै हजुरले इन्क्रिज गरिदिनु होला र इन्क्रिज गरेर हजुरले चाहिँ अराउन्ड 52-53 यस्तैमा राखिदिनु होला। देन हजुर स्याडोमा जानु होला, स्याडोलाई चाहिँ हजुरले थोरै घटाइदिनु होला। स्याडोलाई चाहिँ अराउन्ड 30 मै राखिदिन नि हुन्छ, तर थोरै घटाउन पनि सक्नुहुन्छ अझै। हजुरलाई यो अलिकति यो चाहिँ लाइट बडी लाग्यो भने हजुरले चाहिँ रेड अलिकति बडी जस्तो लाग्यो भने स्याडो चाहिँ थोरै घटाउँदा पनि हुन्छ है त। सो यति गरिसकेपछि अनि वार्ममा जानु होला। वार्म चाहिँ हजुरले घटाइदिनु होला, सिम्पली वार्म घटाइदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ फोटोमा चाहिँ हजुरले एडजस्ट गर्न सक्नुहुन्छ है त। र यति गरिसकेपछि फाइनल्ली हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिम्पली यसमा चाहिँ क्लिक गर्नु होला, यसलाई एप्लाई गर्नु होला। देन हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बिफोर अनि आफ्टर, बिफोर आफ्टर, ओके। देन देख्न सक्नुहुन्छ एकदमै कस्तो राम्रो टाइपको हामीले चाहिँ जस्ट वान क्लिकमा चाहिँ एउटा चाहिँ आइफोन टाइपको आइफोनले खिचे जस्तो फोटो चाहिँ हामीले इजिली एडिट गर्यौँ है त। सो फाइनली यति गरिसकेपछि हामीले अब सिम्पली यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि डनमा क्लिक गर्नु होला र डनमा क्लिक गरिसकेपछि फोटो चाहिँ अटोमेटिक सेभ हुन्छ है त। र फोटो अटोमेटिक सेभ भइसकेपछि मैले हजुरलाई यहाँ देखाइदिन्छु फोटो। फाइनली यहाँ देख्न सक्नुहुन्छ स्न्याप स्पिड, सिम्पली यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ अहिले भर्खरै एडिट गरेको फोटो है त। बिफोर र आफ्टर चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ फोटोलाई चाहिँ। र फाइनल साथीहरु, देख्न सक्नुहुन्छ हजुरले यस्तो तरिकाबाट चाहिँ इजिली तरिकाले चाहिँ आइफोनको जुन एउटा फोटोको फिल्टर रहेको छ, सो हजुरले चाहिँ यसरी वान क्लिकमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। हजुरले त्यस्तै बनाउन सक्नुहुन्छ है त। सो आजको भिडियोमा यति नै थियो। आई होप हजुरलाई भिडियो अवश्य पनि मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, जतिसक्दो साथीहरुमा शेयर गरिदिनु होला। र आगामी दिनहरुमा पनि हजुरले यस्तै नयाँ भिडियोहरू पाउन चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नु होला। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि आउनेछु। त्यतिन्जेलको लागि टिल देन टेक केयर एन्ड